आदरणीय प्रमुख अतिथि दरान नगरपालिका तपाईँ तिलक रहन्छु र हाम्रा अतिथि वडा अध्यक्ष श्री श्री प्रसाद प्रिजुलाई र हाम्रो उपस्थित पत्रकार साथीहरू सम्पूर्ण उपस्थित महानुभावहरू र कर्मचारी साथीहरूमा म सुमित श्रेष्ठ शाखा प्रबन्धकको रूपमा यहाँहरूलाई अभिवादन तपाउन चाहन्छु। यस भायोनेट कम्युनिकेसन प्रणालीको 24 शाखाको औपचारिक उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। महाभर्खरै आजदेखि सुरु भइरहेको छ र मेयर सरले भन्नुभएको जस्तै हामी कस्टमरलाई मात्र होइन, कस्टमर बढाउनुमा मात्र होइन, हामी उहाँलाई कस्तो सुविधा दिन सक्छौँ, उहाँलाई पछि गएर गाह्रो नपरोस्, साह्रो नपरोस्, हामीले उहाँलाई कस्तो सुविधा दिने, हामीले आफ्नो सर्भिसेस कसरी मेन्टेन गर्ने, वा उहाँलाई समस्या पर्दा हामीले त्यहाँ पुग्न कतिको छिटो जान सक्छौँ त, कतिको हामी अरू कम्पनीभन्दा कसरी अलिक तगडा तरिकाले ढिलो नगरी सहज तरिकाले उहाँलाई समस्या केही नभए उहाँलाई राम्रो सर्भिस दिन हामी कतिको सक्छौँ, मलाई लाग्छ त्यो नै एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा रहन्छ हाम्रो धरानमा। किनभने हाम्रो धरानमा रहेका धेरै नै प्रतिस्पर्धा हुनुहुन्छ, जस्तो बर्डिङ हुनुहुन्छ, क्यासिटेट हुनुहुन्छ, उहाँले पनि सुविधा दिइराख्नु भएको छ। अब कस्तो सुविधा दिइरहनु भएको छ, हामीले जस्तो सुविधा दिइरहनु भएको छ। अब त्यसमा हामीले त्योभन्दा बाहेकको के गर्ने, उहाँभन्दा बाहेक हामीले के गर्ने, नेट त सबैले चलाउँछ, उहाँको पनि नेट चल्छ नि, हाम्रो पनि नेट चल्छ, तर त्यसमा हामीले उहाँलाई सर्भिस एक्स्ट्रा के प्रोभाइड गर्न सक्छौँ, हामीले उहाँलाई मेयर सरले भन्नुभएको जस्तै सर्भिसेस कतिको छिटो दिन सक्छौँ, हाम्रो टिमले कोर्डिनेट गरेर भयोस् कि हाम्रो एएसआर टिमले कोर्डिनेट गरेर भयोस् कि हाम्रो पुरै एउटा टिम मिलेर हरेक कस्टमरको हरेक प्रब्लमलाई कति छिटो सल्भ गर्न सक्छौँ, त्यसले गर्दा हाम्रो अलिकति त्यसलाई हामी कसरी फोकस गर्न सक्छौँ, त्यही कुरा सरको कुरा हामी धेरै हामी अगाडि बढ्नेछौँ। अनि त्यसै गरी हाम्रो धेरै सर्भिसेसहरू हामी हामीसँग छ, यता हाम्रो 30 MBPSदेखि लिएर 40 MBPS लिएर 60 MBPSदेखि लिएर हाम्रो यो धेरै सुविधाहरू छन्, जसमा हरेकमा टिभीको फेसिलिटी, जस्तो आइपिटिभी भयो, जसमा हामी युट्युब हेर्न पाउँछौँ, जसमा हाम्रो मुभिजहरू हुन्छ, जसमा प्लस त्यसमा हाम्रो इन्टरनेटको सुविधा पनि हुन्छ त्यही रकममा, जुन हाम्रो प्याकेजमा आउँछ 1 वर्ष 1 महिना 3 महिना प्याकेज, 6 महिना प्याकेज वा 12 महिना प्याकेज। अब यसैमा हाम्रो एउटा एक्स्ट्रा कुरा हाम्रो के छ भने अरू ब्रान्डभन्दा हामी जुन हाम्रो 40 MBPSको नेट हुन्छ वा 60 MBPSको नेट हुन्छ त्यसलाई हामी अल्ट्रा बुस्ट भन्ने फेसिलिटीको राखेर हामी त्यसलाई 100 MBPSले बढाउन सक्छौँ कति समयको लागि। अब जब हामीलाई अलिकति फास्ट इन्टरनेट चाहिएको हुन्छ त्यतिखेर हामी त्यो 60 वा 30 वा 20 लाई 100मा पनि बढाउन सक्छौँ। सो त्यस्तो सुविधाहरू हामीले राखेको छौँ। त्यसै गरी अहिले भनेको अब लकडाउनको समयले गर्दा हाम्रो अनलाइन एजुकेसनलाई धेरै महत्त्वपूर्ण एउटा पक्ष मानिएको छ, जसमा अब धेरै जस्तो अब हाम्रो सबै घर घरमा अहिले इन्टरनेटको सुविधा हुनैपर्छ भन्ने पनि एउटा भइरहेको छ अनलाइन एजुकेसनले गर्दा, किनभने हामी अहिले स्कुल गइराख्न सकेको छैनौँ, हामी कलेज गइराख्न सकेको छैनौँ, अहिले एक्जामहरू पनि हाम्रो अनलाइनको थ्रुबाट भइरहेको छ। सो यो इन्टरनेट भनेको एउटा इम्पोर्टेन्ट महत्त्व एउटा महत्त्वपूर्ण कुरा भइसक्यो हाम्रो समाजमा, जसले गर्दा हामी डिफ्रेन्ट न्युज च्यानल वा डिफ्रेन्ट न्युज जसबाट हामी धेरै कुराको बारेमा थाहा पाउँछौँ, हामीले न्युज च्यानलमा थाहा पाएको कुरा हामी फेसबुकको थ्रुबाट भयोस् कि युट्युबको थ्रुबाट भयोस् कि हामीलाई अरू सरल तरिका जसले गर्दा हामीलाई पहिला चिठी लेख्नु पर्थ्यो भने अहिले हामीले मेल गर्दा हुन्छ। सो इन्टरनेटले हाम्रो डे टु डे लाइफ पनि धेरै राम्रो बनाएको छ, जसले गर्दा यो एउटा महत्त्वपूर्ण पार्ट भएको छ इन्टरनेसनली पनि नेसनली पनि, र यो सबैलाई चाहिने नै एउटा कुरा भन्ने मलाई लाग्छ। त्यसै गरी म हाम्रो अतिथिज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु कि तपाईँहरूको अमूल्य समय निकालेर हामी हाम्रो पनि सेरोमनीमा आउनुभएको छ, र त्यसै गरी म विशेष धन्यवाद हाम्रो मास्टर अफ सेरोमनी एमसी आशिष राज दाईलाई गर्न चाहन्छु, जसले छोटो समय निकालेर हामीलाई समय दिँदै यो फर्मल कार्यक्रम अगाडि बढाउन चाहनुभएको छ। र त्यसै गरी अब हामी धरानमा आएपछि हामी एउटा गुणस्तरीय र एउटा राम्रो सेवा दिन्छौँ भन्ने आशा गर्दै, र हामी पक्कै पनि सर्भिसेसमा धेरै हेरेर वा कसरी गर्न सकिन्छ, हामी फिडब्याक लिएर भयोस् कि हामी के गरेर त्यसलाई अगाडि बढ्न सक्छौँ र कसरी एउटा क्वालिटी मेट दिन सक्छौँ, त्यसबारे हामी अगाडि बढ्नेछौँ। जति हामी अगाडि बढ्छौँ त्यति सिक्दै, जति हार्दै गइन्छ त्यति सिक्दै गइन्छ, र त्यस्तै गरी हामी अगाडि बढ्ने नै छौँ र एउटा धरानमा केही छाप छोड्नेछौँ, भायोनेट कम्युनिकेसन भएर केही छाप छोड्नेछौँ र अगाडि बढेर यसलाई एउटा धरानको सबभन्दा राम्रो इन्टरनेट कम्पनी बनाउँछु, यही भनी आफ्नो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु।
म सुमित श्रेष्ठ यहाँबाट सबैलाई बिदा चाहन्छु. धन्यवाद. नमस्कार.